चार पार्टी बनेका माओवादी एकताका लागि भन्दै बिहीबार एउटै मञ्चमा भेला भए। सशस्त्र विद्रोहमा एउटै थालीमा खाएर लडेका माओवादी नेता कतिखेर आक्रोशित देखिन्थे त कतिखेर भावुक भएर युद्धको मोर्चाको स्मरण गरिरहेका थिए। एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट एकताका लागि नेतृत्व नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यलाई दिन तयार रहेको घोषणा गरेका छन्। सही विचारधारात्मक र राष्ट्रिय कार्यदिशाको आधारमा पार्टी पुनर्निर्माण होस्, मैले नेतृत्व अर्को कमरेडलाई दिएर भए पनि यो पुनर्निर्माणको प्रक्रिया अगाडि लानु लिइराख्न खोज्छ होला भन्ने भ्रम आजको दिनबाट यो अन्त्य होस्। म इतिहासमा जो कमरेडले मलाई अगाडि ल्याउनु भूमिका खेल्नु भयो, म ती कमरेडहरूलाई अगाडि राखेर म फेरि एउटा कम्युनिस्ट आन्दोलनको सामान्य कार्यकर्ता भएर अगाडि जान तयार छु। पार्टी फुटपछि एक अर्कामा आरोप प्रत्यारोपमा सीमित रहेका दुई माओवादी नेताले सशस्त्र विद्रोहको समीक्षा मात्र गरेनन्, पार्टी एकताको पहल थाल्ने समेत बताए। एकीकृत माओवादी अध्यक्ष दाहालले 10 वर्षीय जनयुद्धपछि धेरै गल्ती कमजोरी भएको भन्दै सच्याउने एकताका लागि अन्तिम अवसर भएको दावी गरे। 2 वर्ष अघि फुटेको नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यले भावनामा बगेर मात्र पार्टी एकता नहुने भन्दै विगतका गल्ती सच्याउनु पर्ने बताए। अब हामीले चाहिँ चुनाव जित्न सकेनौँ, चुनावमा हामी हारियो, अब हामीले आन्दोलन चाहिँ हामी अगाडि बढ्न सकेनौँ, अब केही ल्याउन सकेन, त्यस कारणले उपेन्द्रवादी ऋषिकोणले फेरि घर ढङ्गले चाहिँ कुर्सीमा जानको लागि फेरि एउटा संसदीय व्यवस्थामा गएर त्यहाँ पनि एउटा सीमा सुरक्षा तोड्नको लागि फेरि पनि एकता गर्नुपर्छ, अनि त्यहाँबाट फेरि चाहिँ राम्रो तरिका जान सक्छ भन्ने हिसाबले सोच्छौँ भने सुरुमै प्रचण्डको साथ छाडेका नेकपा माओवादीका संयोजक मातृका यादवले प्रचण्डले जनमुक्ति सेना चेकसँग साटेर धोका दिएको आरोप लगाए। उनले पार्टी एकताका लागि कार्यगत एकता गरेर अगाडि बढ्नुपर्ने उल्लेख गरे। जनमुक्ति सेनातिर होला कोही कोही यहाँ काम नपाएर श्रान्ति हुँदैन, बरु कमाउन जाऊ। यहाँ त जनमुक्ति सेनाको नाममा त चेक लिने पर्यो। हामी क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मणि थापाले फुटेका पार्टीका बीचमा एकता नभए युद्धमा आफैले बिछाइएका बम आफैतिर पट्कने चेतावनी दिए। आन्दोलन प्रगतिशील आन्दोलन थियो, क्रान्तिकारी आन्दोलन थियो, बिचमा कतै डाइभर्ट भयो, के कारणले डाइभर्ट भयो त्यो हामी सल्लाह छलफल गरौँ। त्यो कहाँ डाइभर्ट हो अहिलेको मेजर विषय होइन, मुख्य विषय के भने युद्धकारी शक्ति एक ठाउँमा आएन भने र आउनको निम्ति मेहनत गरेन भने म फेरि पनि भन्छु कमरेड प्रचण्डले भने जस्तै त्यो चोक्टा चोक्टा हुन्छ। भेलामा पुगेका राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीको भनाई व्यक्ति केन्द्रित राजनीतिले माओवादी बिग्रिएको हो। आफ्नो घर दह्रो बनाइसकेपछि मात्रै अरूतिर औला उठाउन सकिन्छ। सिसाको घरमा बसेर अर्कालाई ढुङ्गा हान्ने प्रयास गरियो भनेदेखि आफू त्यो सिसाको घरमा चलेर भस्म हुने सम्भावना हुन सकिन्छ। त्यसकारणले एउटै कम्युनिस्ट निर्माण गर्ने भने एउटै माओवादी त बनाऊ पहिला। तत्काल एकता होला नहोला त्यसलाई छोड्ने हो भने पनि कुनै समय एउटै पार्टीमा चारतिर फर्किएका नेताहरू एक ठाउँमा भेला भएर समीक्षा गर्नुले सकारात्मक सङ्केत नै दिने विश्लेषकहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरज प्रधानका साथ बालकृष्ण शर्मा, काठमाडौँ।